हेलो नमस्ते एभ्रिवन। नेपाल शेयर मार्केटको युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। शेयर मार्केट तथा आइपिओ सम्बन्धी सधैँ नयाँ तथा जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हजुरहरूमाझ निकै नै महत्त्वपूर्ण टपिक लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियो खास गरेर जो शेयर मार्केटमा नयाँ हुनुहुन्छ, भर्खर शेयर कारोबार गर्दै आउनुभएको छ, उहाँहरूको लागि निकै नै खास हुनेवाला छ। आजको यस भिडियोमा हामीले खास गरेर शेयर बजारमा साना लगानीकर्ताहरू जसले करोडमा होइन लाखौँमा पनि होइन, जसले चाहिँ 1000 रुपियाँ लगानी गरेर चाहिँ लाख रुपियाँसम्म कमाउने इच्छा राख्नु भएको छ, उहाँहरूले चाहिँ कसरी आफ्नो लगानीलाई व्यवस्थित गरेर शेयर बजारमा सफल हुने त्यसको बारेमा चाहिँ डिटेल्समा चर्चा गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, जसले गर्दा हजुरहरूले शेयर मार्केटको बारेमा नयाँ तथा जानकारीमूलक भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। शेयर मार्केटमा हामी ससाना लगानीकर्ताले कहिले बिर्सन नहुने भनेको आइपिओ नै हो है, किनकि शेयर मार्केटमा आइपिओ नै त्यस्तो सेक्युरिटी हो जसबाट हामीले कम लगानीमा नै राम्रो प्रफिट कमाउन सक्छौँ। 10 किता आइपिओ बराबर 1000 रुपियाँ लगानी गरेर हामीले मिनिमम 5000 रुपियाँदेखि 50000 रुपियाँसम्म कमाउन सक्छौँ। भर्खरै जारी भएको महिला लघु वित्त र जीवन विकास लघु वित्तको आइपिओबाट धेरैजनाले 10 किता बराबर 1000 रुपियाँ लगानी गरेर दुवै आइपिओबाट 50-50 हजार गरी 1 लाख रुपियाँसम्म कमाउनु भएको छ। ल हेर्नुहोस् त, यसरी हामीले चाहिँ दुईवटा कम्पनीको आइपिओबाट पनि मात्र रु 2000 रुपियाँ लगानी गरेर 1 लाख रुपियाँसम्म सजिलै कमाउन सक्यौँ। शेयर मार्केटमा कम लगानीमा राम्रो प्रफिट कमाउने यो पनि एउटा गजबको आइडिया हो। त्यसैले आइपिओ शेयर मार्केटमा लगानी गर्ने लगानीकर्ताको लागि निकै नै खास हुने गर्दछ। तर आजको दिनमा आइपिओमा लगानी गर्नेको सङ्ख्या यति धेरै बढेको छ कि सेप्टेम्बर 2021 सम्मको रेकर्डलाई हेर्ने हो भने पनि आइपिओमा आवेदन दिनेको सङ्ख्या 23 लाख प्लस पुगिसकेको छ। सो हामीलाई आइपिओ पर्ने सम्भावना निकै नै कम हुँदै गइरहेको छ। यस्तो अवस्थामा हजुरहरूले चाहिँ अब जो आफूले मात्र डिमेट एकाउन्ट खोलेर आइपिओ भर्दै आउनुभएको थियो, अबदेखि आफूले मात्र आइपिओ नभरेर एका घर फ्यामिलीमा रहनुभएका सम्पूर्ण शेयर मार्केटमा इनएक्टिभ मेम्बरहरूले पनि डिमेट एकाउन्ट खोलेर आइपिओ भर्नुभयो भने फ्यामिलीमा रहेका 5-7 जना मध्ये कोही न कोहीलाई त आइपिओ पर्न सक्छ नै। अझ 2-3 जनालाई नै पर्यो भने त गजब नै भयो, किनकि आइपिओ बाँडफाँड हुने बेलामा चाहिँ ऱ्यान्डम तरिकाले चाहिँ बाँडफाँड हुने हुनाले कसलाई पर्छ थाहा नै हुँदैन। त्यही भएर घरमा जो इनएक्टिभ मेम्बर हुनुहुन्छ उहाँहरूको पनि डिमेट एकाउन्ट खोलेर चाहिँ आइपिओ भर्नुहोला र त्यो परेको आइपिओ चाहिँ पछि हजुरहरूले चाहिँ सजिलै आफ्नो खातामा पनि ट्रान्सफर गर्न सक्नुहुन्छ। यस्तो तरिकाले हजुरहरूले चाहिँ आइपिओबाट नि शेयर मार्केटबाट धेरथोर पैसा कमाउन सक्नुहुन्छ। तर शेयर मार्केटबाट घर गाडी जोडे भन्ने मान्छेहरूले चाहिँ त्यही 10 किता आइपिओ बेचेर मात्र त पक्कै पनि किनेका होइनन् होला। यदि हजुरहरूले शेयर मार्केटबाट पैसा कमाउने उद्देश्य राख्नु भएको छ भने हजुरहरू अब बिस्तारै सेकेन्डरी मार्केटतिर पनि छिर्नु पर्ने हुन्छ। तर सेकेन्डरी मार्केट आइपिओ जस्तो सेफ्टी हुँदैन। सेकेन्डरी मार्केटमा लगानी गर्दा चाहिँ विभिन्न कुराहरूमा ख्याल पुर्याउनु पर्दछ। सेकेन्डरी मार्केटमा हाई प्रफिट हुने हुनाले हाई रिस्कको सम्भावना पनि उति नै रहन्छ। शेयर मार्केटबाट कमाउने मात्र होइन, गुमाउने मान्छेहरू पनि हामीले पाइलामा भेट्न सक्छौँ। त्यसैले सेकेन्डरी मार्केटमा लगानी गर्ने बेलामा निकै नै चनाखो हुनुपर्छ। भिडियो एकदमै ध्यान दिएर हेर्नुहोला। शेयरमा लगानी गर्ने नयाँ लगानीकर्ताको लागि आजको यस भिडियो एउटा राम्रो मार्गदर्शक बन्न सक्छ। मैले यो अनुभव तपाईहरुमा शेयर गर्नुको मतलब आइपिओ परेका कुनै कम्पनीहरू जुन कमजोर वित्तीय अवस्थाका छन् तिनीहरू यो आइपिओ त हो नि, म राखिराख्छु भनेर सधैँ फाइदा हुने होइन। 100 को आइपिओले 900 रुपियाँ पनि तपाईलाई कमाएर दिन सक्छ, 2800 पनि कमाएर दिन सक्छ, 5000 पनि कमाएर दिन सक्छ र एक दिन कुनै दिन त्यो 100 रुपियाँ भन्दा मुनि पनि गएर त्यसको मूल्य बसिदिन सक्छ। त्यही भएर बुल बजारमा आइपिओमा परेका शेयरहरू पनि बिक्री गर्न तपाईहरुले भुल्नु हुँदैन। अर्को कुरा, बजारको उत्तरार्धमा पुगिसकेपछि ठुला पुँजीकृत भएका कम्पनीहरू, धेरै क्यापिटल भएका कम्पनीहरू जसलाई खेलाडीहरूले हत्तपत्त छुन चाहँदैनन्, आज हाम्रो बजारको स्थिति हेर्दाखेरि पनि बजार पुँजीकरण अत्याधिक भएका बैंक, विकास बैंक र ठुला जीवन बिमा कम्पनीहरू भन्दा साना बिमा कम्पनीहरू, उत्पादनमूलक कम्पनीहरू, हाइड्रो पावर कम्पनीहरू, फाइनान्सहरू, त्यसमा पनि असाध्यै कमजोर वित्तीय अवस्थाका कम्पनीहरूलाई कर्नरिङ गरेर टुप्पोमा अहिले पुर्याएको अवस्था देखिन्छ। मलाई यो मेरो अनुभवले अहिले के देखाउँछ भने 2072 सालको
चैत वैशाखमा यस्तै किसिमका कमजोर कम्पनीहरू दिनैपिछे सर्किट हानेर बढेका बढे हुन्थे। मलाई अहिले ठ्याक्कै त्यस्तै भान आइपुगेको छ। त्यति बेर बिमा कम्पनीहरू लगभग 2000 मूल्यका हुन्थे, हाइड्रो पावर कम्पनीहरूको पनि मूल्य एकदम तेजी थियो। तर त्यति बेर फाइनेन्स कम्पनी चाहिँ साह्रै धेरै बढ्न सकेका थिएनन्। पछि ब्याङ्कहरू सँगसँगै फाइनेन्स कम्पनीहरू बढेका थिए। त्यो अन्तिममा गएर अघिल्लो बुलको पनि अन्तिमतिर गएर मात्रै सबै वाणिज्य ब्याङ्कहरू बढेका थिए। लगभग मलाई अहिले त्यही भान हुन सुरु भएको छ। अब हामीले लगानी गर्दाखेरि कोभिडले अब कति बढीसम्म नेपालको पुँजी बजारलाई असर पार्न सक्छ, त्यो हिसाबले लगानी योजना अब हामीले बनाउनु पर्छ जस्तो मलाई लाग्छ। अहिले हामीले विशेष गरेर लगानी गर्दाखेरि कस्ता कम्पनीहरू चाहिँ लगानी गर्ने भनेर हेर्दाखेरि विशेष गरेर पी रेसियो एकदमै कम भएका र प्रतिफल बढी दिन सक्ने कम्पनीहरू छानेर लगानी गर्नुहोला। बजारमा जोखिम बढेको छ। जुन दिन कोभिडको असर कम भएर लगानीका वातावरणहरू पुँजी बजार बाहेक अन्यत्र पनि सुरुवात हुन सक्छ। आज भएको यो 15-20 अरबको 15 अरबको कारोबार त्यति बेला घटेर तल आउँछ र बजारमा इन्जेक्स भएको पैसा बिस्तारै बाहिर निस्किन सुरुवात हुन्छ। त्यही भएर जोखिमयुक्त कम्पनीहरूमा लगानी गर्दाखेरि धेरै होसियार भएर लगानी गर्नुहोला र जोखिमयुक्त लगानी गरेको कम्पनी खातामा आएपछि तुरुन्तै बेच्न तपाईँहरूले नबिर्सिनुहोला। नयाँ लगानीकर्ताहरूले एकदम होस पुर्याएर गर्नुहोला। तपाईँहरू अलिकति गलत रणनीतिबाट तपाईँहरू खरिद बिक्री गर्नुहुन्छ। तपाईँहरू जब बजार बढ्छ तपाईँहरू सेयर किन्न थाल्नुहुन्छ। बजार जब हरेक टुप्पोमा पुग्न लाग्छ तपाईँहरू आत्तिएर महँगोमा सेयर किन्नुहुन्छ। जब बजार केही घटेर तल्लो बिन्दुमा जान्छ 50-100 अङ्क करेक्सन हुन्छ, त्यति बेला किन्नुपर्ने बेलामा तपाईँहरू आत्तिएर अब त बजार सिद्धिने भयो भनेर तपाईँहरू बिक्री गरेर भाग्न खोज्नुहुन्छ। यो तपाईँहरू बिल्कुल गलत गरिराख्नु भएको छ। हरेक पटक बजार बढेर अघिल्लो टपभन्दा फेरि अर्को टपको हाईमा जब पुग्छ सम्झनुहोस् केही नाफा बुक गरौँ भनेर केही बेच्नै गर्नुहोस्। त्यसपछि केही नाफा भएको नाफा सेयर बजारबाट अलिकति निकालेर बाहिर राख्ने गर्नुहोस्। फेरि बजार 150-150 अङ्क फेरि करेक्सन कुर्नुहोस्। फेरि बजार घट्यो भने घटेको बेला फेरि बजार पस्ने मौका सम्झिनुहोस्। फेरि पनि बजार पस्नुहोस्। अलिकति नयाँ स्ट्रेटेजी हिसाबले तपाईँहरू जानुभयो भने यो बजारमा पैसा गुमाउनबाट बच्न सकिन्छ। एकदम ध्यान दिएर सुन्नुहोला। पुँजी बजारमा आखिर अन्तिममा कमाउने भनेको टाठा बाठा र अनुभवी 10% लगानीकर्ताले मात्रै हो। 90% लगानीकर्ताहरूले गुमाउँछन्। 90% नयाँ लगानीकर्ताहरूले गुमाउँछन्। आज बुलिस अवधिभर सबै लगानीकर्ताहरूले कमाएकै हुन्छन्। धेर थोर भनेको अलग कुरा हो। तर जब बियरिस बजार सुरु हुन्छ, बियरिस बजारमा जो निस्किन जान्दछ उसले मात्रै पैसा कमाउँछ। जो चाहिँ कमजोर कम्पनीहरू मजबुतै कम्पनी पनि समातेर बचिराख्ने, तर मजबुत कम्पनीहरू समातेर बसे पनि तिनीहरूले प्रतिफल दिन्छन्। बीचबीचमा फेरि पनि तिनीहरूमा चालमा आउँछ, फेरि पनि तपाईँ नाफा बुक गरेर निस्किन सक्नुहुन्छ। तर कमजोर कम्पनीहरू जसका पी 100 भन्दा बढी छन्, जो घाटामा डुबेका छन्, जो टाट पल्टिसकेका छन्, त्यस्ता कम्पनीहरूमा आज तपाईँ सर्किट लाखौँ लाख तपाईँ एएन हालिएका खरिद आदेशहरू देख्नुहुन्छ नि, पर्चेज अर्डर देख्नुहुन्छ नि। कुनै दिन बजारमा जब बियरिस ट्रेन्ड सुरु हुन्छ त्यो बेला तपाईँ बिक्रीको लागि बस्नुहुन्छ। 10 किता 20 किता 100 किता खरिदकर्ता नपाएर नि आँसु चुहाउने दिन आउँछ। त्यही भएर कमजोर कम्पनीहरू विशेष गरेर अधिकांश 90% हाइड्रो पावरहरू एकदमै कमजोर छन्। तिनीहरूको व्यवस्था वित्तीय व्यवस्था अत्यन्तै कमजोर छ। त्यस्ता कम्पनीहरूमा प्लिज आजै तपाईँ निस्किनु होला। यस्ता कम्पनीहरू पक्रेर म त 2-3 सर्किट खाइहाल्छु, खेलाडीले खेलिरहेछन्, म जति जान्ने त को छ र, अरू पो फस्छन् त, म त प्याट बेचेर निस्किहाल्छु नि भनेर त्यस्ता घाटामा डुबेका हाइड्रो पावरहरू, अत्यन्तै कमजोर घाटामा डुबेका फाइनेन्स कम्पनीहरू, अत्यन्तै कमजोर विकास ब्याङ्कहरू, जसको नेटवर्थ माइनसमा छ, जो सन्तिस नोक्सानीमा छन्, त्यस्ता कम्पनीहरू तपाईँहरूले लिएर बस्नुभयो भने तपाईँ डुब्ने निश्चित छ। यति म ग्यारेन्टी दिन्छु। गुडविल गोर्खा फाइनान्स जस्तो कमजोर कम्पनी आज 1000 पुग्न आँट्दैछ। यो गोर्खा फाइनान्स कम्पनी 6-7 जना सेयर बजारका ठुला खेलाडीले कर्नरिङ गरेर जम्मा पारेर राखेका छन्।
40-50 हजार किता उनीहरू नै खाइदिन्छन्, आफ्नो सर्किट लगाउँछन्, तपाईँहरूलाई भुल भुलैमा पार्छन्। हेर्नु होला 2 वर्षपछि तपाईँहरूलाई धरधरी रुवाउने छ यो गोर्खा फाइनान्स, यो मञ्जुश्री फाइनान्स, यो के अरे नारायणी विकास ब्याङ्क, यो समृद्धि फाइनान्स, यस्ता यस्ता कमजोर कम्पनीबाट आज निस्किन सक्नु भएन भने तपाईँ यसरी फस्नुहुन्छ कि तपाईँले आउने 3 वर्ष तपाईँले आमरण अनसन कहाँ छ त्यसको सहभागी हुन तपाईँ जानुपर्नेछ। यो पनि तपाईँलाई म सम्झाइदिन्छु। आमरण अनसन स्थलमा टेन्ट टाग्न को आउँछ भनेर सम्झिनुहुन्छ भने आज तपाईँलाई जसले फसाउँदैछ नि त्यो भोलि आमरण अनसन स्थलमा तपाईँलाई टेन्ट टागेर जुस खुवाउन पनि आउँछ। यति विचार गरेर मात्रै त्यस्ता कमजोर कम्पनीहरूमा पस्नु होला। कृपया तपाईँ सुरक्षित लगानी गर्नुहोस्। आज पनि नेप्से तपाईँको 3000 को आसपासमा पुगे पनि, आज नेप्से 3000 को आसपासमा पुगे पनि मजबुत कम्पनीहरू विशेष गरेर ब्याङ्क तथा वित्तीय संस्थाहरू तपाईँको फाइनेन्सलाई छोडेर हेर्ने हो भने अहिले पनि तपाईँको 15-20-25 पीईको आसपासमा अहिले पनि ब्याङ्कहरू छन्, विकास ब्याङ्कहरू छन्। 30-35 पीईको आसपासमा माइक्रो फाइनेन्सहरू छन्। यिनीहरूले तपाईँलाई बियरिस बजारमा पनि बोनस दिन्छन्। तपाईँको लागत एभरेज हुन्छ। कृपया तपाईँहरू आफ्नो लगानी सुरक्षित ठाउँमा स्थानान्तरण गर्नुहोला। पुँजी बजारमा विकृतिहरू असाध्यै मौलाएका छन्। एउटा कुरा तपाईँहरूलाई म जाहेर गर्न चाहन्छु। हकप्रद भनेको अत्यन्तै कमजोर कम्पनीहरूले हकप्रद सेयर बाबत हामीसँग पैसा लिने हुन्। तर हामी हकप्रद पायौँ भनेर के न कम्पनीले दियो भनेर हकप्रदका पछाडि हामी दौडिरहेका छौँ। यसको फाइदा कम्पनीका मुख्य प्रवर्धकहरू र सेयर कर्नरिङ गरेर राख्ने, अरबौँ रुपियाँ सेयर कर्नरिङ गरेर राख्ने लगानीकर्ताहरूले मजासँग उठाएका छन्। बुल बजारको सेरोफेरोमा कमजोर कम्पनीहरूले हकप्रदको भाडी नै ल्याउने गरेका छन्। यसको उदाहरण स्वरूप अहिले लगभग सबै नन लाइफ इन्सुरेन्स कम्पनीहरू जसको प्रतिफल नको बराबर हुन्छ, उनीहरूले धेरै कम्पनीहरूले त हामीलाई साधारण सभामा चिया बिस्कुट मात्रै खुवाएर पठाउँछन्, बाँकी कम्पनीहरूले 5-10% प्रतिफल दिन सक्छन्। यसरी साथीहरू सेयर मार्केटको खास खेल त सेकेन्डरी मार्केटमा नै हुने गर्दछ। यसको नियम बुझ्न सक्नुपर्छ। जसले खेल खेल्न जान्यो उसैले खेल जित्ने हो। सेयर मार्केट पनि एउटा खेल हो। जसले जान्यो उसैले कमायो। पैसा कमाउने हो भने हजुरहरू अलिकति चनाखो पनि हुनैपर्छ। जुन क्षेत्रबाट प्रफिट कमाउने हो सो सेक्टरको बारेमा चाहिँ डिटेल्समा अध्ययन गर्नु नै पर्ने हुन्छ, किनकि आजको रिडर नै भोलिको लिडर हुन्। यदि हजुरहरू पनि सेयर मार्केटबाट पैसा कमाउन चाहनुहुन्छ भने सेयर मार्केटको बारेमा डिटेल्समा अध्ययन गर्नु जरुरी हुन्छ। नेक्स्ट भिडियोमा कुन कम्पनीको सेयर कुन टाइममा किनबेच गर्दा हामीलाई बढी फाइदा हुन्छ, कुन चाहिँ कम्पनीको सेयर किन्दा चाहिँ हामीलाई 25 देखि 50% सम्म चाहिँ बोनस सेयरहरू सित्तैमा पाउँछौँ, सेकेन्डरी मार्केटमा 700-800 रुपियाँ पर्ने सेयर 100 रुपियाँमा नै कसरी किन्न सकिन्छ, केही महिनाभित्र नै आफ्ना सेयर होल्डरहरूलाई 60-70% सम्म बोनस डिभिडेन्ड दिने कम्पनीहरू कुन कुन हुन् आदि विविध विषयमा पनि जानकारी दिने नै छु। यदि हजुरहरू पनि यस्ता किसिमका भिडियो मिस गर्न चाहनुहुन्न भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। आशा गर्दछु आजको यस भिडियो हजुरहरूलाई मन पर्यो होला। यदि मन पर्यो भने लाइक गर्न नबिर्सनु होला। सेयर मार्केटको बारेमा केही नबुझेका कुराहरू छन् भने कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।